नमस्कार टीवी टुडे एचडी को प्रस्तुति कार्यक्रम लोक आवाज को प्रतीक्षा में रहने संपूर्ण दर्शक महानुभावहरुमा म कार्यक्रम प्रस्तुता विष्णुमाय पौडेल उपस्थित भइसकेकी छु। हजुर स्टेज घडीमा 12 बजिसकेको छ अनि समय भएको छ कार्यक्रम लोक आवाज को। आज सोमबारको बसाईमा मैले अतिथिलाई लिएर आउने गरेको छु। आज पनि गीत संगीत सँग सम्बन्धित व्यक्तित्वलाई साथमा लिएर आइसकेकी छु। विगत डेढ दशकदेखि गीत सङ्गीतसँग सम्बन्धित धेरै गीत सङ्गीतहरू बजारमा ल्याइसक्नुभएका गायक सर्जक तथा यानारेन अस्ट्रेलियाका अभियन्ता हुनुहुन्छ। सामाजिक क्षेत्रमा पनि काम गर्दै आउनुभएका हुनै गायक रमण रेग्मीलाई आजको कार्यक्रममा मैले अतिथिको रूपमा ल्याएको छु। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। रमणजी यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। सम्पूर्ण यो टुडे एचडी हेरिरहनु भएका आदरणीय दर्शक महानुभावहरूमा म गायक रमण रेग्मी तर्फबाट एकदमै नमन छ। हजुर आज त एकदमै शुभ दिन परेको छ। आज बिहानै हामीले कुकुर पूजा गरिसकेका छौँ। आजकै दिन महाकवि लक्ष्मी प्रसाद देवकोटा जन्मिनु भएको यो दिन परेको छ र आज लक्ष्मी पूजा पनि परेको छ। यहाँलाई हार्दिक हार्दिक शुभकामना छ लक्ष्मी पूजाको। हजुर हजुरलाई पनि धेरै धेरै शुभकामना अनि दर्शक वृन्दहरूमा पनि धेरै धेरै शुभकामना लक्ष्मी पूजाको। एकदमै लकी छु म आज यस्तो दिनमा आउन पाए। शुभ दिनमा तपाईँसँग भलाकुसारीको यो समय जुरेको छ, हामीलाई पनि खुसी लागेको छ। अस्ट्रेलियाबाट कहिले नेपाल आउनुभयो? म अस्ट्रेलियाबाट आएको 20 दिन जति भयो। हजुर अब जानी फर्किने दिन पनि आउन लागिसक्यो। हजुर अब कहिले फर्किँदै हुनुहुन्छ? म चाहिँ 1 नोभेम्बरमा फर्किँदैछु। अब धेरै दिन बाँकी छैन। छैन अब लगभग 7-8 डेज। हजुर अस्ट्रेलिया बस्नु भएको धेरै वर्ष भयो? म अस्ट्रेलिया बसेको लगभग 16-17 वर्ष भयो। जन्मिनु भएको त काभ्रेतिरै हो नि होइन? हजुर हजुर म काभ्रेको मङ्गलटार भन्ने गाविसमा जन्मेको हो। हजुर र मेरो ग्रोन अप चाहिँ म हुर्किएको चाहिँ काठमाडौँ कोटेश्वरमा हो। हजुर अहिले मम्मी बाबा चाहिँ त्यही हुनुहुन्छ अथवा अस्ट्रेलियातिरै हुनुहुन्छ? कता? मम्मी बाबा सबै मेरो प्यारेन्ट्स मेरो सिब्लिङ्सहरू यहीँ हुनुहुन्छ। हजुर मेरो मिसेस मेरो दुईटा बच्चा चाहिँ अस्ट्रेलियामा। हजुर तपाईँले भर्खरै बजारमा ल्याउनु भएको गीत नेपाललाई जाउँ जाउँ लाग्छ भन्ने गीत पनि ल्याउनु भएको छ, भएको 2 हप्ता जति भयो होइन? हजुर यो गीत अलिकति मलाई पनि सुन्न मन लाग्यो होइन। अस्ट्रेलियामा रहँदाखेरि चाहिँ नेपाल जाउँ जाउँ लागेर यो गीत निकाल्नु भएको हो कि, यो सन्दर्भ अलिकति भनिदिनुहोस् न। हो तपाईँले भने जस्तै हो ठ्याक्कै। अब प्रवासमा रहे पनि हाम्रो मन चाहिँ नेपालमै हुन्छ अनि धेरै प्रवासी नेपालीहरूको आवाज पनि हो यो, किनभने विदेशमा बसेर जति सुख सहल भए पनि हामीलाई नेपाल जाउँ जाउँ लागिरहेको हुन्छ क्या। त्यसले गर्दाखेरि हाम्रो एनआरएनए प्रेसिडेन्ट नन्द गुरुङ दाई उहाँको शब्द हो यो, उहाँले एकदम राम्रो शब्द लेख्नु भएको छ अनि उहाँले चाहिँ रमन भाइ अब यो गीत तपाईँले नै गाउनुहुन्छ, तपाईँले नै जस्टिफाई गर्न सक्नुहुन्छ भनेर मलाई अनुरोध गर्नुभयो अनि मैले त्यो समयक जुरे मैले गाएँ। मिठो बनाएको छ गीत, म के दुई लाइन सुनाउने भएको छ। नन्द गुरुङज्यूको शब्द रचना, राजन राज शिवाकोटीज्यूको सङ्गीतमा अनि उदयराज पौडेलजीको एरेन्जमा मेरो आफ्नो भोइसमा। नेपालै जाऊ लाग्छ, नेपालै जाऊ लाग्छ, नेपालै जाऊ लाग्छ, मलाई नेपालमै जाने मन छ। नेपाल भनेको नेपालै हो, यसको औधी माया लाग्छ। नेपाल जस्तो सुन्दर देश पृथ्वीमै छैन जस्तो लाग्छ, नेपालै जाऊ लाग्छ। हजुर अत्यन्तै राम्रो यो शब्दहरूबाट एउटा नेपाललाई ब्रिफिङ गरिरहनु भएको रहेछ है। यस्तो राम्रो राम्रो गीतहरू बजारमा ल्याउनु भएको छ र अस्ट्रेलियाका धेरै कार्यक्रममा तपाईँले आफ्ना प्रस्तुतिहरू पनि दिनुहुन्छ। हजुर अनि मैले तपाईँको एउटा न्युजमा पनि सुनेको थिएँ, रमणजीले चाहिँ त्यहाँनिर नेपालीमा गीत गाएर त्यहाँ अतिथिहरूले नबुझेको कारणले इङ्ग्लिसमा ट्रान्सलेट गरेर बुझाउनु भयो भन्ने पनि सुनेको थिएँ। यही गीतलाई ट्रान्सलेट गर्नुभएको थियो? होइन यो गीत त भर्खर रिलिज भएको हो। हाम्रो चाहिँ न्युयोर्क कार्यक्रम थियो, न्युयोर्क प्रोग्राममा चाहिँ हाम्रो अस्ट्रेलियाका बहालवाला मन्त्री आउनु भएको थियो, उहाँले अभियसली नेपाली भाषा त बोल्नु बुझ्नुहुन्न अनि मैले चाहिँ त्यो गीतको केही हरफ इङ्ग्लिसमा ट्रान्सलेट गरेर मैले यो गीतले भन्नु खोजेकै हो भनेर बुझाएको थिएँ अनि मलाई एकदम मन पराउनु भएको थियो। हजुर तपाईँको पढाइ चाहिँ खास यो सङ्गीततर्फै हो अथवा कुनै अर्कै फिल्डमा हुनुहुन्छ? मैले मेरो अर्कै फिल्ड हो पढाइ चाहिँ, तर सङ्गीतमा पनि मैले प्राइभेटमा चाहिँ डोरेमी सङ्गीत पाठशालाबाट 3 इयर्ससम्मको कोर्स गरेको थिएँ अस्ट्रेलिया जानुभन्दा पहिला, र साधना कला केन्द्रमा पनि मैले 1-2 वर्षको प्रकाश गुरुङज्यूसँग क्लास लिएको थिएँ। मेरो एकाडेमिक क्वालिफिकेसन चाहिँ मेरो अरूमै हो।
हामीले रमण रेग्मीलाई चिन्दाखेरि चाहिँ हजुर अब तपाई आफै गीत पनि लेख्नुहुन्छ हैन गीत पनि अति मिठो गाउनुहुन्छ तपाईको आवाजमा यस्तो जादू छ हैन अनि हरेक ठाउँमा एउटा सामाजिक कार्यमा पनि उस्तै अग्रसर हुनुहुन्छ हामीले चिन्दाखेरि चाहिँ रमण रेग्मी चाहिँ वास्तवमा को हो अब रमण रेग्मी भनेको एउटा सिम्पल ह्युमन बीइङ हो एउटा सिम्पल मान्छे हो अब रूप त अनेक थरी हुन्छ अब जे गरिन्छ त्यसले अलिकति आइडेन्टिफिकेसन त बनाइरहेकै हुन्छ होइन म चाहिँ आफूलाई गायकै भन्न मन रुचाउँछु किनभने मेरो फर्स्ट मेरो हबी नै गायकमा हो गायनमा हो अरू कुराहरू भनेको त अब समाजमा के गरौँ भने सबैलाई नै हुन्छ त्यसैले गर्दा मैले थोरै समाजसेवामा पनि आफूले सकेसम्म टाइम दिँदै आइरहेको छु मेरो मलाई चाहिँ गायकै भन्नुभयो भने म खुसी हुन्छ हजुर तपाईँले सृजना पनि त उस्तै राम्रो लेख्नुहुन्छ नि त है लेख्छु पनि कस्ता खालको गीतहरू बढी लेख्न रुचाउनुहुन्छ मैले विगतका दिनहरूमा पहिला सुरुको दिनहरूमा चाहिँ अलिक सेन्टिमेन्टल गीतहरू बढी लेख्थेँ होइन सजिलो हुने पछिल्लो समयमा आएर चाहिँ म राइटरै चाहिँ होइन पर्टिकुलर म गीत लेखक चाहिँ होइन तर आफ्नो हबीले लेख्दाखेरि रोमान्टिक गीत लेखाएको थिएँ पछिल्लो समय मेरो वाइफलाई डेडिकेट गरेर लेखाएको थिएँ मैले त्यो पनि म अहिले थोरै गाइदिन्छु यहाँ दर्शक महानुभावहरूलाई अनि सेन्टिमेन्टल गीत त्यस्तै रोमान्टिक गीतहरू त्यस्तै लेख्छु हजुर गाइदिन्छु भनेर अहिले कुरा गर्दै जाँदा बिर्सिन्छ कस्तो गीत लेख्नु भएको थियो त्यो अलिकति गाइदिनुहोस् न हस् म थोरै गुनगुनाउँछु हाम्रो यो गीत चाहिँ म आफैले लेखेको मैले भनिहालेँ मेरो मिसेसको लागि मैले डेडिकेट म्युजिक कम्पोज गर्नुभएको छ एकदमै रेप्युटेड सङ्गीतकार हरिलम्सालजी एकदमै राम्रो मेरो अनन्य मित्र पनि हुनुहुन्छ मिठो कम्पोज गर्नुभएको छ अनि मैले मिलन नेवारसँग डुएट गाएको थिएँ म त्यही गीत म थोरै गाउँछु है हुन्छ तिमीलाई भेटेदेखि आँखा मानिँदै छैन तिम्रो माया पाएदेखि मन यो बसमा छैन कस्तो गाढा माया बस्यो मनैभरि खुसी छायो जिन्दगी बसन्तको लाली झै भयो तिमीलाई भेटेदेखि आँखा मानिद छैन धन्यवाद हजुर अत्यन्तै मिठो यो गीत आफ्नै शब्द पनि उस्तै राम्रो रहेछ धेरै धन्यवाद जस्तो रमण रेग्मी बाल्यकालमा चाहिँ खास कस्तो हुनुहुन्थ्यो अलिकति बाल्यकालतर्फ सम्झौँ न आज शुभ दिन हजुर बाल्यकालमा म नर्मल एउटा अलिकति चकचके बच्चा थिएँ अरे होइन मलाई पनि थाहा छ म अलिक चकचक गर्थेँ त्यस्तो भन्दाखेरि फेरि अलि बदमासी क्राइमै टाइपको चकचक चाहिँ होइन एउटा मिस्चिफ हुन्छ नि त्यस्तो अलिक चकचक बढी गर्ने जे पनि त्यो नयाँ नयाँ कुराहरू मतलब एउटा रेडियो भेटियो भने फुटाएर यसो के रहेछ भित्र हेर्न मन लाग्ने यो भित्र बोलेको चाहिँ मान्छे हो कि किन भने हेर्न मन लाग्यो त्यो लाग्थ्यो किनभने गीत सङ्गीतप्रति मेरो रुचि थियो अनि त्यहाँ श्रद्धेय भक्तराज आचार्य नारायण गोपालजीहरूको गीत बस्थ्यो अनि उहाँहरूलाई भित्र देखिन्छ कि भनेर म रेडियो फुटाएर नि गरेँ एकचोटि हेरिरहेको छु सरी त्यस्तो टाइपको नेचर थियो मेरो अनि अब समय बित्दै जाँदा त्यस्तै चकचके पन त सधैँ रहिरहँदैन नि त अब अहिले चाहिँ कस्तो छु अब दर्शक महानुभावले के भन्छ मूल्याङ्कन गर्ने कुरा हजुर बाल्यकालदेखि नै तपाईँ गीत सङ्गीतमा झुकाव अथवा कुनै हुन्छ नि स्कुलका कार्यक्रममा गीत गाउने टाइपको हुनुहुन्थ्यो अथवा पछि आएर चाहिँ यो तपाईँको म चाहिँ गायक बन्छु भनेर यो चाहिँ कसरी आयो म गाउँथेँ स्कुलको कार्यक्रमहरू सरस्वती पूजा यस्तोहरूमा गीत गाउँथेँ पछि कलेजमा गएपछि नि फेयरवेल कार्यक्रममा गीत गाउँथेँ मैले आरआरमा पढेको हो अनि त्यसपछि मलाई गायक बन्छु बन्न गायकै बन्नुपर्छ मैले भन्ने चाहिँ मलाई बच्चैदेखि सोच आउँथ्यो तर एउटा मध्यम वर्गको फ्यामिलीमा जन्मेको म होइन अब अलिकति गाउँमै भन्यो नि त मङ्गलटार भने त त्यतिखेर हिँडेर आउनु पर्थ्यो काठमाडौँ पनि अलिक टाढै थियो गायक बन्छु भन्दा नि एउटा ड्रिम मात्रै हो पुरा हुँदैन जस्तो लाग्थ्यो अनि मलाई इन्सपिरेसन गरे चाहिँ हाम्रो सुप्रसिद्ध गायक रामकृष्ण ढकाल दाइ उहाँ चाहिँ मेरो आफ्नै दाइ जस्तो थियो एकदम धेरै उहाँसँग मेरो इन्टिमेसी छ उहाँलाई हेरेपछि चाहिँ मलाई ओहो यस्तो यङ मान्छे यस्तो राम्रो गाउने उहाँ चाहिँ एउटा मेरो आइडलै हो अनि उहाँलाई हेरेपछि मलाई मैले पनि के गर्न सक्छु कि गायनमा भन्ने सोच लागेर अनि मैले पछि म्युजिकमा जोइन भएको हजुर त्यसपछि चाहिँ म्युजिक सिक्नु भयो हजुर त्यसपछि सिकेँ हजुर रामकृष्ण ढकाल चाहिँ एउटा तपाईँको आइडल पर्सन भन्नुभयो उहाँले त धेरै गीत गाउनु भएको छ त्यसमध्येमा पनि तपाईँलाई हुन्छ नि उहाँले गाउनु भएको गीत गाइरहन मन लाग्ने गीत चाहिँ कुन
उहाँका गीत धेरै गीत छ. मलाई पाँचवटा एल्बमको सबै गीत मलाई कण्ठ थियो. अहिले चाहिँ अलिकति बिर्से मैले. हैन मैले गाउनु भनेको हैन, सम्झिन मात्रै भनेको. मलाई एकदम धेरै मन पर्ने गीत चाहिँ मिठा मिठा कुरा सबै सुनाइदियो कि हजुर भनी उहाँको फर्स्ट गजल हो. यो चाहिँ एकदम धेरै मन पर्छ, गुनगुनाउँछु पनि म प्रायः. हजुर हजुर. तपाईँको परिवारमा चाहिँ खास को को हुनुहुन्छ? परिवारमा मेरो बुबा आमा, तिनजना दाई, एकजना दिदी, अनि एकजना दुईजना दिदी हुनुहुन्थ्यो. एकजना दिदीको म के भन्दा एक्सपायर हुनुभयो. अनि मेरो मिसेस, मेरो दुईवटा छोरा, मेरो मिसेस र मेरो दुईवटा छोराहरू चाहिँ अस्ट्रेलियामै छन् मैसँग. मेरो अरू फ्यामिली मेम्बर्सहरू चाहिँ यहाँ हुनुहुन्छ. हजुर. कमी चाहिँ भाइ र बहिनीको रहेछ. हजुर. म चाहिँ कान्छु हो सबभन्दा. हजुर. त्यही भएर पनि सानो बेलामा सकसके हुनुको. हजुर. त्यो पनि ठिकै हो होइन. अलिकति लाडला हुन्छ भन्छ नि, अलिकति कान्छु भनेपछि आमाले पनि अलिक बढी प्रोटेक्ट गर्ने. हजुर. अलिक गल्ती गरे पनि होइन यसले गर्दैन भन्ने अलिक माया गर्ने टाइप हुन्छ नि. हजुर. कान्छु छोरालाई बढी माया गर्छ भन्छन् नि त होइन. त्यस्तै लाग्छ मलाई पनि, त्यही महसुस हुन्छ. जस्तो मैले तपाईँको फ्यामिली ब्याकग्राउन्ड किन सोधिरहेको छु भने, तपाईँको फ्यामिलीमा पनि कुनै हुन्छ नि गीत सङ्गीतको माध्यमबाटै आउनुभयो कि भनेर बुझ्न खोजेको. त्यस्तो चाहिँ होइन पर्टिकुलरली. के चाहिँ हो भन्दा, मेरो बुवा पनि स्वर राम्रो छ, उहाँले पनि गाउनुहुन्थ्यो. पहिला चौतारीमा गीत गाउनुहुन्थ्यो. चौतारी भन्ने कार्यक्रम हुन्थ्यो पहिला, यहाँलाई थाहा होला. त्यहाँ गाउनुहुन्थ्यो अरे. अनि गाउँतिरको तिजको कार्यक्रमहरूमा मेरो बुवाले मादल बजाएर सोरठी गानाहरू, होइन सोरठी थाहा छ यहाँलाई, सोरठी गानाहरू, अरू नै गानाहरू पनि हाम्रो धर्मराज थापाज्यूको गानाहरू गाउनुहुन्थ्यो. बुवाबाट पनि म इन्सपायर चाहिँ भएको हो. तर बुवा त्यस्तो ठुलो सिङ्गर चाहिँ हुन सक्नु भएन. जस्तो त्यो बेलामा चाहिँ अब रेकर्ड गर्ने समय थिएन होला, त्यो सबै कुरा मिलेन होला, जुरेन होला, होइन? नत्र त बुवा पनि गायक भइसक्नुहुन्थ्यो होला. हुनुहुन्थ्यो होला. अब त्यो परिस्थिति होइन, एउटा गायक बन्नु भने ठुलै कुरा थियो नि त्यतिखेर. त्यो हजुर. जस्तो तपाईँ अस्ट्रेलियामा बसेर नेपाली गीत सङ्गीतलाई एउटा चिनाउने काममा पनि लागिरहनु भएको छ. अस्ट्रेलियाका हरेक कार्यक्रमहरूमा तपाईँको आवाज गुन्जिन्छन्. हामी यहीँ भएर पनि तपाईँको यो खबर थाहा पाउँछौँ होइन. जस्तो नेपालको कार्यक्रमहरूमा गीत गाइरहँदा र विदेशमा रहेर स्टेजमा कार्यक्रममा गीत गाइरहँदा के फरक पाउनु भएको छ यहाँले? फरक त अभियसली भइ नै हाल्छ. कस्तो फरक पाउँछु भने, मैले चाहिँ उहाँ चाहिँ देश प्रेमले अझै बढी ओतप्रोत भएको फिल हुन्छ क्या. हाम्रो नेपाली गीत गाउँदा पनि नेपाली गीत गाइयो भने जस्तो गर्व फिल हुने होइन. हुन त यहाँ गाउँदा पनि गर्व फिल हुन्छ नि, एउटा गीत सङ्गीतमा लाग्यो मान्छेले गीत गाउनु पाउँदाखेरि, स्टेज पाउँदा. उहाँ चाहिँ अलिक बढी नै हुन्छ. अब उहाँको अस्ट्रेलियन विदेशीहरूले पनि सुनिरहेको हुन्छन् अनि उनीहरूलाई पनि नेपाली गीत सुनाएर केही हदसम्म इम्प्रेस पार्न पाए हुन्थ्यो भन्ने लागिरहेको हुन्छ. त्यही हो, अलिकति फरक चाहिँ त्यही हुन्छ. आफ्नो कल्चरलाई त्यही विदेशी भूमिमा पनि हामीले केही गर्यौँ है भन्ने गर्व फिल हुन्छ. हजुरले अब अस्ट्रेलियामा जानु भएको छ, त्यहाँ गीत गाएरै मात्रै त जीवन त चल्दैन होला. त्यो बाहेक चल्दैन नि. त्यो बाहेक के गर्दै हुनुहुन्छ दादा? म नर्स हो. नर्सिङ पेसामा छु. म एउटा हस्पिटलमा काम गर्छु. अनि मेरो रियल इस्टेटको बिजनेस पनि छ. मेरो छोरा चाहिँ रियल इस्टेटको एउटा ब्रोकर भन्छ त्यहाँ चाहिँ, उसले एउटा बिजनेस नै रन गरेको छ. अहिले चाहिँ अरूको बिजनेसमा काम गर्छ. तर हाम्रो बिजनेसमा अरू अरू बिजनेसमा इन्भल्भमेन्ट पनि छ. हजुर. बाँच्नको लागि त्यो भयो एउटा. पछिल्लो समय गीत सङ्गीतलाई होइन गीत गाएरै मात्रै होइन जीवन धान्न त धेरै गाह्रो होला नि त होइन? त्यो त सम्भवै छैन नि हामीलाई त. हामी सोखको रूपमा मात्रै गर्छौँ, किनभने मैले पनि हजुरको सकेसम्म वर्षको एउटा गीत विदेशमा बसेर पनि निकालिरहेको छु. हजुरलाई थाहा रहेछ, बजेटिङको कुरा आउँछ, टाइमको कुरा आउँछ. एउटा गीत बनाउन कमसे कम पनि 5 लाख जति खर्च हुन्छ एप्रोक्सिमेटली होइन. त्यसको रिटर्न ब्याक के पनि छैन होइन. र पनि गरिराखेको छ होइन. रमाइलो हुन्छ. आफ्नो आत्मसन्तुष्टिको लागि गरिरहनु भएको छ गीत सङ्गीतमा. मैले पनि खासै त्यति मिसो पाएको छैन तपाईँको गीतको बोल जस्तै. मिसो पाएको छैन, गीत गाइदिनुहोस् न. हस्. मिसो पाएको छैन चाहिँ मेरो लास्ट इयर होइन, त्योभन्दा अघिल्लो वर्ष चाहिँ रिलिज भएको थियो. मेसो पासेनको समयको पनि एकदम राम्रो बने. हाम्रो हरिलम साजिउ, उहाँकै कुरा आउँछ. उहाँले एकदम मिठो कम्पोज गर्नुभएको थियो. शब्द पनि उहाँकै हो, एरेन्जमेन्ट पनि उहाँकै हो. हजुर. एकदम चलाएको थियो, दर्शक महानुभावहरूले एकदम मन पराइदिनु भएको थियो. त्यही गीत म गुनगुनाउँछु थोरै त. ए सानो म के जानु, माया पिरतीको खेला, पहिलो चोटि पिरी मैको पर्दैछु म फेला. छिन छिनमै हाँस्यौ, छिन छिनमै रुन्छ्यौ, पल पल मिठा सपना बुन्छ्यौ. के गर्दा पो खुसी हुन्छ्यौ मलाई थाहा छैन,
माया भन्ने के रहेछ मेसो पा छैन माया भन्ने के रहेछ मेसो पा छैन थैंक यू हजुर माया भन्ने के रहेछ मेसो पा छैन तपाईले चाहिँ वास्तव जीवनमा चाहिँ माया के रहेछ अलिकति मेसो पाउनु भएको छ माया भनेको त एकदम जीवनमा नभई नहुने कुरा नि एउटा जिन्दगीको एउटा पार्ट नै हो नि मायामै संसार अडिएको हुन्छ हैन हजुर त्यही लाग्छ अब मायाको एउटा गर्ने तरिका फरक हुन्छ मिसेसलाई गर्ने अर्कै हुन्छ बच्चालाई गर्ने अर्कै हुन्छ प्यारेन्ट्सलाई गर्ने अर्कै हुन्छ तर माया चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो हजुर जीवन जिउनको निमित्त अत्यन्तै मिठो कुरा हजुर मायाले संसार चलेको छ त्यसैमाथि गीत सङ्गीतले संसारलाई अझै आनन्द दिनको लागि तपाईँ जस्तै गायक गायिकाले धेरै ठुलो भूमिका खेल्नु भएको छ पछिल्लो समय गीत सङ्गीतमा पनि विकृति थपिँदै गएको छ शब्द चयनमा होस् अथवा यसको हुन्छ नि गीत गाउने पनि अलिकति त्यही तरिकाबाट अलिकति विकृति फैलिरहेको छ यो अवस्थामा चाहिँ तपाईँ अस्ट्रेलियामा रहेर गीत सङ्गीतलाई एउटा संरक्षण गर्नुपर्छ भन्ने अभियानमा पनि लागिरहनु भएको छ तपाईँलाई चाहिँ तपाईँको विचारमा चाहिँ गीत सङ्गीतमा लाग्नुहुने व्यक्तित्वहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ यहाँले त्यही त अलिकति विकृति त आएको मैले पनि देखेको छु होइन त्यही हो मलाई के लाग्छ भने गीत हेर्नको लागि भन्दा नि सुन्नको लागि बनाइयोस् बनाउँदा राम्रो छ जस्तो लाग्छ हेर्न त अब अहिले प्याटर्नै हेर्ने छ होइन ट्रेन्ड नै हेर्ने छ भिडियोको लागि भिडियो पनि एउटा अपरिहार्य एउटा अङ्ग भइसकेको छ गीतमा जे पायो त्यही शब्द राखेर भाइरल बनाउने एउटा ट्रेन्ड छ सबैले त गर्नुभएको छ होइन केही केही मान्छेहरूले गर्नुभएको छ त्यसो नगर्दै हुन्थ्यो भन्ने लाग्छ एउटा सौहार्दपूर्ण शब्द युज गरेर पनि त गीत बनाउन सकिन्छ नि गीत त्यही हो सुन्न सक्ने गीत मेलोडियस गीतहरू चाहे त्यो लोक होस् चाहे पप होस् चाहे रक होस् सबै गीतहरू चाहिँ अलिकति कोड अफ कन्डक्ट एउटा डिसिप्लिनमा रहेर गीत निकाल्दै हुन्थ्यो जस्तो लाग्छ त्यति मात्रै हो तपाईँ गीत गाइरहँदाखेरि तपाईँलाई चाहिँ कस्तो खालका गीत चाहिँ मेरो लागि चाहिँ मैले चाहिँ गाउन एकदम बेस्ट हुन्छ जस्तो लाग्छ म चाहिँ मेरो जनर चाहिँ सुगम सङ्गीत नै हो पहिलेदेखि नै मैले भनिहालेँ हाम्रो भक्तराज आचार्यज्यू स्वर सम्राट स्वर्गीय नारायण गोपालज्यू अनि पछिल्लो समय रामकृष्ण गालदाई मैले भनिहालेँ उहाँसँग त मेरो एकदमै भनिहालेँ एकदम धेरै ठुलो सम्बन्ध छ रामकृष्ण ढकाल दाईको गीत सुन्दाखेरि म बिरामी भएको पनि निको भएको छु होइन त्यो त्यो एउटा एकदमै के भएको थियो र म अलिकति बिरामी थिएँ ज्वरो आएको थियो अनि त्यतिखेर ओह्राली लागेको भन्ने गीत भर्खर आएको थियो राम दाईको ओह्राली लागेको हजुर हरिणको चाल भयो भन्ने अनि त्यो गीत सुनेपछि अब साइकोलोजिकल इफेक्ट पनि हुनसक्छ त्यो गीत सुनेपछि म निको भएँ कि त्यो सेटिस्फ्याक्सन त्यस्तो भयो यस्तो त्यस्तो सेटिस्फाई भनेपछि मेरो जनर त्यही नै हो त्यो टाइपको गीत चाहिँ मेरो भोकललाई सुट गर्छ भन्छन् कम्पोजरहरू र अडियन्सेसहरू मलाई चाहिँ सुगम सङ्गीतमै बढी तपाईँलाई चाहिँ कसैले अब लोकगीत पनि गाउन दियो भने गाउने विचारमा हुनुहुन्छ कि हुनुहुन्न गाउँछु मेरो स्वर अब त्यति नमिल्ला होइन तर लोकगीत औधी मनपर्छ मलाई गाउने कोसिस पनि गर्छु कहिले काहीँ म चाहिँ काभ्रेतिरको भएर त्यो काँठे भाका भन्छ नि हाम्रो नवराज घरसाइनेज्यू होइन उहाँहरूको टाइपको गीतहरू चाहिँ मलाई हल्का गुनगुनाउनु आउँछ जस्तो पछिल्लो समय बजारमा आएका लोकगीतहरू मध्येमा तपाईँलाई एकदम मन छोएको अथवा हुन्छ नि दिमागमा याद भएको कुनै गीत छ गीतहरू त धेरै छ मलाई सालको पाता भन्ने एकदम धेरै सालको पाता टपरी हुने हजुर त्यो गीत मनपर्छ पहिला पहिला गीतहरू डाँफे नाचेर भने हाम्रो बुद्धिसागर बसियाल मेरो एकदम राम्रो साथी पनि उहाँको त्यो गीत पनि एकदम मनपर्छ अनि अहिले लोक फ्लेभरको हाम्रो सत्य स्वरूप मेरो एकदम राम्रो साथी हो सत्य राजा छ स्वरूप राजा राम्रो सिङ्गर उहाँहरूको पनि र्याई र्याई सानी र्याई र्याई भन्ने त्यो लोक फ्लेभर पनि छ त्यो पनि एकदम मनपर्छ अनि फेरि यो काँठे भाका पनि मनपर्छ मलाई पहिला ससुरालीमा सुन्थेँ त्यसपछि हाम्रो गमेश दुलालजीले गाउनुहुन्थ्यो त्यो गीतहरू मिलन लामा धेरै गीतहरू छन् एकदम सबै मलाई पप लोक सबै मनपर्छ सबै मनपर्छ तर आफूलाई सुट चाहिँ सुगम सङ्गीत जस्तो लाग्छ होइन गाउँ त म पप गीत पनि गाउँछु रिमेक पनि गाउनु भएको छ घर त लगानी खेल होइन जस्तो यो अब घर त तपाईँको कोटेश्वर परेछ अब गाउन चाहिँ लगन खेलतिरको गीत पाउनु भएछ त्यो गीत पनि एउटा सम्यक जुरिया थियो मलाई एकदम मनपर्थ्यो त्यो गीत अनि मैले यो गीतलाई रिमेक गरौँ कि भन्ने एउटा मेरो मनमा आएको थियो अनि मैले रामकृष्ण ढकाल कुरा त्यही आयो रामकृष्ण ढकाल दाईसँग कुरा गरेँ उहाँले मलाई हरेक कुरामा सपोर्ट गर्नुहुन्छ क्या अनि दाई मलाई यो गीत मन पर्यो रिमेक गर्न पाए हुन्थ्यो भन्ने बित्तिकै दाईले मधु दाईसँग कुरा गरिहाल्नु मधु छेत्री दाई र सुन्दर श्रेष्ठ उहाँले गाउनु भएको अनि मधु दाईले मलाई त्यसको पर्मिसन दिइहाल्नु भयो लिखित पर्मिसन अनि नेपाल आएर रेकर्ड गरेर हाम्रो राजन निशानजी उहाँले एरेन्ज गरिदिनु भयो अनि भिडियो पनि बनिहाल्यो
प्रसन्न पौडेलले चाहिँ भिडियो डिरेक्सन गर्नुभएको थियो विदुर पाण्डे दाईले स्वर्गीय प्रति हार्दिक श्रद्धाञ्जली पनि दिन चाहन्छु विदुर पाण्डे दाई उहाँले खिच्नु भएको थियो एउटा समयक थियो राम्रो बनाएको थियो भिडियो पनि हजुर गाइदिनुस् न एकटुका हस बोला बोला बोलाउँदाखेरि आउँछ मौका पर्खिन्न धत्तेरी घर त लगन खेल हँसो खेलो पाताली दुई दिन बाँचुन्जेल हँसो खेलो पाताली दुई दिन बाँचुन्जेल बोला बोला बोलाउँदाखेरि आउँछ मौका पर्खिन्न धत्तेरी घर त लगन खेल हँसो खेलो पाताली दुई दिन बाँचुन्जेल हँसो खेलो पाताली दुई दिन बाँचुन्जेल हजुर मौकाले नपर्खे जस्तै हामीलाई पनि समयले पर्खेको छैन हामी लगभग लगभग कार्यक्रमको अन्त अन्ततर्फ आइसकेका छौँ यतिखेर हामीलाई लोक आवाज टिभी टुडे एचडी टेलिभिजनमा हेरेर बस्नुहुने प्रत्यक्ष हामीलाई हाम्रो कुराकानी सुनेर बस्नुहुने दर्शकहरूलाई चाहिँ तपाईँको अब आउने कोसेली के छ र यो तिहारको शुभकामना पनि दिन बाँकी नै छ दिनुहोला हजुर सर्वप्रथम त अघि नै पनि मैले शुभकामना दिइसकेँ सबैजना तमाम आदरणीय दर्शक महानुभावहरूमा मेरो तिहारको शुभकामना र मेरो नयाँ गीत आउँदैछ हिजो मात्र मेरो भोकल भएको छ अस्मिता अधिकारी बहिनी राम्रो सिङ्गर उहाँसँग मैले डुएट गरेको छु हाम्रो दीपक शर्माजीको कम्पोजमा एकदम राम्रो गीत बनाएको छ हिजो मैले भनिहालेँ भोकल गरिसकेँ यो गीतको भिडियो आउनु चाहिँ अलिकति टाइम लाग्छ किनभने मेरो नेपाली जन्म लाग्छ अहिले त्यही गीत नै भर्खर नयाँ नै छ मैले विदिन सिक्स मन्थभित्रमा चाहिँ मैले भिडियो बजारमा ल्याउँछु ल्याउने जमर्को गर्नेछु यो पनि लोक फ्लेभरमा छ राम्रो गीत बनाएको छ मलाई आशा छ यहाँहरू सबैजनाले मलाई मन पराइदिनुहुनेछ गीत सङ्गीतलाई माया गरिदिनु नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला हजुर धेरै धेरै शुभकामना छ आजको हाम्रो कार्यक्रम लोक आवाजमा आएर मिठो कुराकानी गरिदिनु भयो मिठो गीत गाएर साथ दिनुभयो दर्शकहरूले पनि पक्कै हाम्रो कुराकानी सुनेर रमाइलो लिइरहनु भएको छ होला भन्ने आशा गर्दै यहाँलाई पनि धेरै धेरै धन्यवाद छ हजुर हजुरलाई पनि धेरै धेरै धन्यवाद अनि तिहारको शुभकामना पनि हजुरलाई पनि धेरै धेरै शुभकामना मलाई दुई चार शब्द आदरणीय दर्शक महानुभावहरू सामु पोख्ने अवसर दिनुभएकोमा टुडे टिभी एचडी र तपाईँ एउटा राम्रो सिङ्गर पनि हुनुहुन्छ आदरणीय दर्शकबिन आजको कार्यक्रममा गायक सर्जक तथा सामाजिक अभियन्ता रमण रेग्मीसँग हामी मिठो कुराकानी गऱ्यौँ यति दिनसम्म हामीलाई कार्यक्रम हेरेर साथ दिनुभयो स्वदेश तथा विदेशमा रहेर कार्यक्रम हेर्नुहुने हामीलाई माया गर्नुहुने सम्पूर्ण दर्शकहरूप्रति भित्री हृदयदेखि नै आभार व्यक्त गर्दै प्रविधिमा रहेर साथ दिनुहुने दुर्सनजी मन्जुजी कविताजी र मेकअपमा साथ दिनुहुने सविताजी लगायत सम्पूर्ण युनिटलाई विशेष धन्यवाद दिँदै आजको बसाइबाट म कार्यक्रम प्रस्तुता विष्णु माया पौडे बिदा हुन्छु हेर्दै गर्नुहोला टिभी टुडे एचडी नमस्कार